नेपाल प्रहरी सत्य सेवा र सुरक्षा मूल मोटो अर्थात मन्त्र आम नागरिकको सेवामा हरदम समर्पित रहने कसम खाएर सेवा प्रवेश गरेकाहरूको वर्दीधारीहरूको संगठन सत्य निष्ठा र सुरक्षा पहिलो कर्तव्य आम मानिसले भर गर्ने विश्वास गर्ने संगठन नीलो रंगको वर्दीमा प्रहरी देखेपछि निर्धाहरूले सुरक्षाको अनुभूति गर्ने दुःख र अन्यायमा परेकाहरूले न्याय पाउने त्यही वर्दीको भरोसा अन्यायी बेविचारी दुष्कर्ममा लिप्तहरूको लागि भने त्यही वर्दी दण्डको प्रतिरूप अनाचार दुराचार अनियमितता घुसखोरी नैतिक पतनमा लागेकाहरूलाई दण्ड दिलाउने पहिलो खुड्किलो समग्रमा नेपाल प्रहरीको चिनारी यिनै हुन्। यिनै विशेषतालाई मूल मन्त्र मान्दै प्रहरी संगठनमा प्रवेश गरेर राज्यको पहरेदारी स्वीकारेकाहरूले नै माथि उल्लेख गरे भन्दा ठिक विपरीत कर्म गर्न थाले भने समाज राज्य व्यवस्था के होला। ठिक त्यस्तै परिस्थिति नेपाल प्रहरीले बारम्बार बिहोर्नु परेको छ। यस पटक पनि संगठनलाई कमाण्ड गर्ने स्तरका ओहदाधारी अधिकृत नै सुन तस्करी जस्तो काण्डमा मुछिएका छन्। उनलाई पक्रने संगठन पनि प्रहरी नै छ। तिनै वर्दीधारी प्रहरीले नै उनलाई तहकीकात र पूर्वपक्षको लागि अदालतबाट म्याद समेत लिएको छ। अर्थात प्रहरी वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्री पछिल्लो प्रकरणमा त्यही आम मानिसले भरोसा गर्ने वर्दीमा दाग लगाउने पात्रको रूपमा देखिए। खत्रीमाथि सुन तस्करी गराउन सघाएको आरोप लागेको छ। अभियोग प्रमाण र कानूनले पुष्टि नगर्दासम्म उनी अभियुक्त मात्र हुन्। प्रमाण र कानूनले जुन दिन सिद्ध गर्ला त्यो दिन उनी दोषी करार हुनेछन् अर्थात अपराधी। त्यसैले अभियोग लाग्दैमा अपराधी हुन् भन्न सकिँदैन पाइँदैन पनि। तर अरूले गरेको अपराध समेतलाई दण्डको दायरामा ल्याउने जिम्मेवारी बोकेको प्रहरीले खत्रीमाथि त्यसै बिना प्रमाण अभियोग मात्र लगायो होला भन्न पनि सकिन्न। जे होस् घुसखोरी र भ्रष्टाचारको दलदलमा आफ्ना अग्रजहरूले फसाएर विश्वसनीयता गुमाइसकेको संगठनलाई पछिल्लो वर्षमा केही काबिल अर्थात योग्य अधिकृतहरूले प्रहरीको अनुहारमा लागेको दाग मेटाउने प्रयास गर्दै थिए। तर खत्रीको यस काण्डले संगठनभित्र फेरि पनि मौका पर्दा वर्दी धरौटी राखेर अपराधी तस्कर देशद्रोही र लुटेराहरूसँग मिल्नेहरू उत्तिकै रहेछ भन्ने पुष्टि भएको छ। यो प्रहरीको वर्तमान र संगठन सम्हाल्न उद्यत भएका नेतृत्वका लागि सचेत रहनुपर्ने पक्ष बनेको छ। प्रश्न खत्री कति किलो सुन काण्डमा मुछिए भन्ने होइन। प्रश्न समाज सुधार्ने जिम्मा लिएको प्रहरी आफै भित्रको आचार कस्तो छ संगठनलाई कति सदाचार युक्त बनाइएको छ भन्ने हो। विमानस्थलबाट यसरी सुन तस्करी भएको यो पहिलो घटना पनि होइन। गाडीमै सुन लोड गरेर ओसार्नेहरू नै राज्यको हर्ताकर्ता भएको यहाँका नागरिकले भोगेकै छन्। बरु जानकारहरू भन्छन् यो त असमझदारीले फुत्केको माछा मात्र हो। यही बाटो भएर यसरी नै सयौं किलो सुन तस्करी हुनु कुनै नौलो विषय होइन। त्यसैले सुनकाण्ड श्याम खत्री मात्रैलाई डामेर टुङ्गिन्छ वा तस्करीको जालो नै बनेको विमानस्थलभित्रका अरू किस्सा पनि लहरो तान्दा पहरो गर्जे झैं पत्रहरू उम्कदै जान्छन्। यस्तै पनि नेपाल प्रहरीको आगामी दिनको छवि र क्षमता झल्कनेछ। इमेज समाचारका लागि ग्रीष्मराज भण्डारी।